नमस्कार मेरो प्यारे महोदय, जय श्री राधे राधे। जीवनमा आफूले गरेको कामबाट सफलता नमिलोस् भन्ने त को चाहन्छ र होइन? सबै मान्छे सफलता चाहन्छ, सबै मान्छे प्रगति चाहन्छ, उन्नति चाहन्छ। तर त्यो उन्नति, त्यो सफलता प्राप्तिका लागि उचित चाल चल्न, उचित कदम चाल्न मान्छे हिचकिचाइरहेको हुन्छ। दुनियाँलाई छल्न, दुनियाँलाई ढाँट्न, दुनियाँलाई धोका दिन, फटाई बैमानी गर्न मान्छे चतुर छ अहिले। तर यस्ता कार्यहरू गर्नबाट मान्छे वञ्चित रहन्छ। कस्ता कार्य म बताउँछु नि यो भिडियोमा। शनिबारको दिन यो नियममा चल्नुहोस्। शनिबारको दिन तपाईँले यो नियम बनाउनुहोस्। सफलता चाहनुहुन्छ भने कमाएभन्दा बढी खर्च गरेर ऋणले चुर्लुम्मा डुबिसक्नुभयो, घरकै भएकै घर पनि लिलाम हुने अवस्था आइसक्यो, घरको समृद्धि घटेको घटै छ, घरमा तनावै तनाव छ, उल्झनै उल्झन छ, समस्यै समस्या छ, पीडै पीडा छ, घर परिवारको सम्बन्ध बिग्रिने बेला भइसक्यो, साँझ बिहानको छाक टार्न गाह्रो हुने भयो स्थिति आइसक्यो ऋणले, समस्यै समस्याले, न सुख छ न चयन छ। शनिबारका दिन यस्ता नियमहरूमा चल्नुहोस्, तपाईँको जिन्दगीका दुःखहरू जान्छन्, समाप्त भएर जान्छन्। ध्यान दिनुहोस्, पहिला भिडियो राम्रोसँग सुन्नुहोस् अनि त्यसपछि कार्यहरू गर्न। जस्तो मुद्दा मामला परिरहेको हुनसक्छ कतिपय मान्छेहरूलाई, है मुद्दा मामिलामा खेपिरहनु, सवारी दुर्घटना भइरहनु, अथवा अन्य कुनै कारण अकारणले घरका व्यक्तिहरूलाई चोटपटक लागिरहनु, वैवाहिक सम्बन्धमा समस्या आइरहनु, समयमा विवाह नहुनु, घर परिवार अनुशासनमा नबस्नु, घरका छोराछोरीले बाबुआमाको कुरा खाँदै नखानु, मन परि गर्दै हिँड्नु, जे मन लाग्यो त्यही गरिरहन्छन्, समाजमा भएको प्रतिष्ठा पनि गुमाइसके, यी सबै नराम्रा खराब बानीहरू शनिदोषका कारणले भन्दै जान्छन्। त्यसैले हरेक शनिबार तपाईँले यस्ता नियमहरू बनाउनुहोस् भन्ने अर्थमा मैले यो भिडियो मार्फत केही त्यस्ता तपाईँलाई काम लाग्ने कुराहरू यो भिडियोमा बताउँदैछु। शनिबारका दिन तोरीको तेलमा चना भुट्नुहोस्। चना ल्याउनुहोस् 1-2 किलो र तोरीको तेलमा सफा होस्, फेरि शुद्ध तोरीको तेलमा तपाईँले चना भुट्नुहोस् र खाना, त्यो पनि चना भयो भने कालो चना राम्रो हुन्छ है, कालो चना ल्याउनुहोस्, कालो चना भुट्नुहोस् र खानाको अभाव जसलाई छ, जो साँच्चीकै भोको छ, जो साँच्चीकै दुखी छ, त्यो चना प्रसाद स्वरूप तिनीहरूलाई बाँडिदिनुहोस्। हरेक शनिबार यो कार्य गर्नुहोस्। चना भुटेर, तोरीको तेलमा चना भुटेर मिठो बनाउनुहोस् होइन, बहुत खाउँ खाउँ जस्तो बनाउनुहोस् र शनिबारको दिन कुनै दुखीलाई, कुनै गरिबलाई, कुनै मजदुरलाई बाँडिदिनुहोस्। शनिबार यो कार्य गर्नाले पनि तपाईँको शनिको सकारात्मक फल प्रभाव हुन्छ, प्राप्त हुन्छ, शनिको सकारात्मक प्रभाव तपाईँमा बन्छ। अर्को कुरा, दैनिक काम गरेर छाक टार्ने व्यक्तिलाई जे सक्नुहुन्छ, उनीहरूको जे आवश्यकता छ, त्यो दान गर्ने बानी बसाल्नु शनिबारको दिन। दैनिक ज्याला मजदुरी गरेर खाने व्यक्तिलाई, जसलाई अन्नको समस्या छ, जसलाई लुगाको समस्या छ, जसको जीवनमा दैनिकीमै साँझ बिहानकै छाक टार्नमा गाह्रो छ, उसको जीवनमा खुसी भरिदिनुहोस्। तपाईँले जे सक्नुहुन्छ त्यही गर्नुहोस् न, सकेको गर्ने त हो नि। ज्याला मजदुरी गर्ने कामदारलाई सहयोग गर्ने काम मात्रै गर्नुहोस्, शनिको खराब प्रभाव कम हुँदै जान्छ। अहिले त हाम्रो समाज कस्तो भयो भने, औषधि पसलमा गएर लाखौँको औषधि किन्दा 10 रुपियाँ घटाइदिनुहोस् भन्न लाज लाग्छ मान्छेलाई। रेस्टुरेन्टमा गएर हजारौँको बिल तिर्न कति पनि हिचकिचाउँदैन मान्छे, बार्गेनिङ गर्दैन, डिस्काउन्ट माग्दैन। तर घरमा धारा बनाउने मान्छे आयो होइन, चर्पी मर्मत गर्ने मान्छे आयो भने 50 रुपियाँका लागि पनि मान्छे बार्गेनिङ गर्न थाल्छ, हो कि होइन भन्नुहोस् त? यस्तो परम्पराको विकास हुँदैछ है। 500 माग्यो भने 200 दिन खोज्छन्। त्यसैले यस्तो बानी छोड्नुहोस्। दुःख गरेर खाने व्यक्तिलाई मद्दत गर्ने बानी बसाल्नुहोस् र आफ्नो खर्च कटौती गर्नुहोस् न, गलत ठाउँमा भइरहेको खर्च। अर्को कुरा, मठ मन्दिर वा बाटोमा बसिरहेका असहाय दुखी गरिब व्यक्तिलाई हरेक शनिबार नयाँ जुत्ता चप्पल दान दिनुहोस्। आफ्ना लगाएका जुत्ता चप्पल दिने होइन नि फेरि है, खाली खुट्टा खुट्टामा जुत्ता चप्पल नभएको व्यक्तिलाई जुत्ता चप्पल दान दिनाले तपाईँको कर्म पनि उज्जवल हुँदै जान्छ, बुझ्नुभयो कि भएन? सक्नुहुन्छ भने यस्तो कार्य गर्नुहोस्। अब फेरि कति मित्रको कमेन्ट कस्तो आउँछ भने, म भेट्दै भेट्दिनँ, म देख्दै देख्दिनँ, कहाँ जाउँ खोज्न भन्नुहुन्छ। मान्छेहरू दुःख नगरिकन सुख चाहन्छन् है, गलत बाटोबाट सुख चाहन्छन्। त्यही भएर त मान्छेलाई धन सम्पत्ति हुँदाहुँदै पनि मान्छे सुखी
हुन सक्दैन नि। त्यस्तै गरी तपाईँलाई अर्को कुरा बताउँछु, घरमा टुटेका फुटेका कवाडी सामानहरू, बिग्रेका सरसामानहरू शनिबारका दिन कवाडीलाई दिनुहोस्। टुटे फुटेका सामानले शनिबारको दिन घरबाट निकाल्नुहोस्। घरमा भएका टुटे फुटेका सामानहरू घरमा राखेर केही पनि फाइदा छैन, यसले खराब प्रभाव मात्रै जनाउने हो, नकारात्मक ऊर्जा मात्रै बढाउने हो। त्यसकारण यो कार्य गरौँ। शनिबारको दिन तपाईँको भान्सामा पाकेको पहिलो रोटी है, अब त्यो रोटी तोरीको तेल लगाएर पकाउनुहोस्, अथवा भान्सामा पाकेको पहिलो रोटीमा तोरीको तेल दलेर गाईलाई खुवाउनुहोस्। यसले पनि तपाईँलाई शुभ लाभ हुन्छ, यसले पनि तपाईँलाई धेरै लाभ मिल्छ। एक दिन गरेर छोड्ने होइन कि, धेरै अल्छी भयो अहिलेको मान्छेहरू, एक दुई दिन गरेर हुँदैन, रेगुलर गर्नुपर्छ। शनिबारको दिन तोरीको तेलमा पुरी पकाउनुहोस्, भोको अनाथलाई भोजन गराउनुहोस्, यो पनि एकदमै राम्रो हुन्छ। शनिबारको दिन कुकुरलाई रोटी वा बिस्कुट खुवाउनुहोस्, यो पनि एकदम राम्रो मानिन्छ। रोटीमा तोरीको तेल लगाएर दिनुहोस् अझ, तोरीको तेलको सम्बन्ध शनिसँग हुन्छ, त्यो कारणले भन्दैछु मैले। हरेक शनिबार मात्रै, आइतबारदेखि शुक्रबारसम्म त हामी आफ्नै आफ्नै काममा व्यस्त हुन्छौँ, शनिबारको दिन मात्रै हामीले फुर्सद पाएका हुन्छौँ, अलिकति फुर्सद हुन्छ, एक दुई घन्टा टाइम निकाल्न सकिँदैन। र इच्छा भएपछि जीवनका दुःख कष्ट निवारण गर्नु छ त यति काम गर्न सकिन्न, सकिन्छ, इच्छा शक्ति हुनु पऱ्यो। इच्छा भयो भने ग्रेट वाल पनि नाग्न सकिन्छ, यो त के हो र। निसन्देह गर्नुहोस्, पूर्ण विश्वासका साथ गर्नुहोस्, स्वार्थ मनमा ल्याउँदै नल्याउनुहोस्। शनिबारको दिन घरमा चट्ट तोरीको तेलमा पुरी पकाउनुहोस्, पुरी सँगसँगै मिठो अचार तरकारी केही पकाउनुहोस्, त्यसपछि तातो भाँडो, तातो रहने भाँडामा हटकेसमा लिएर जानुहोस् कतै, होइन, कुनै दुःखी गरिब अनाथ अशक्त हुन्छ बाटोमा, उसलाई भोजन गराइदिनुहोस् न, खुसीले प्रसन्न पार्नुहोस्, नमस्कार गर्नुहोस्, सेवा गर्नुहोस्। फेरि दिन नभ्याउँदै फोटो खिच्न हतार हुन्छ र पो त अहिलेको मान्छेलाई, कस्तो नमिठो सुनिन्छ है यो कुरा भन्दाखेरि, तर सत्य हो। कतिखेर नेट खोलेर इन्टरनेटको पहुँचमा आउँ र त्यो फोटो अपलोड गरौँ भन्न हतार हुन्छ, यो कार्य नगर्नुहोस्। फेरि यदि तपाईँलाई साँच्चीकै लाभ चाहिन्छ भने कसैलाई भनिरहन हो हल्ला गर्न पनि जरुरी छैन, फोटो पनि खिच्दै नखिच्नुहोस्। तपाईँसँग फोटो खिच्दै गर्दा त्यो अनाथलाई तपाईँले कुनै चिज अथवा मैले भनेको चिज तपाईँले गराई भोजन गराइरहनु भएको छ, त्यो गराइरहँदाखेरि फोटो खिच्नुभयो भने उसको मनस्थितिमा अर्कै खालको प्रभाव पर्छ। कुनै पनि स्वार्थ नराख्नुहोस्, फोटो पनि नखिचिकन गर्नुहोस् त, छ महिनाभित्र तपाईँको जीवनमा परिवर्तन आएन भने मलाई भन्नुहोस्, आउँछ आउँछ आउँछ, यसमा कुनै पनि शङ्का छैन। तर पवित्र मनले गर्न सक्नु पऱ्यो, मान्छे पवित्र मन बनाउन सक्दैन, सच्चा मन बनाउन सक्दैन, साँचो कर्म गर्न सक्दैन, अनि कहाँबाट लाभ मिल्छ त। त्यसकारण मनमा हरि राखौँ र सत्कर्म गरौँ, लाभ भन्ने कुरा हुन्छ हुन्छ, मिल्छ मिल्छ। लौ त मेरो प्यारेछ, आजको लागि भिडियो यति नै, अर्को भिडियोमा अर्को विषयवस्तुका साथ हाम्रो भेट त भइहाल्छ। अहिले भने तपाईँको सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभेच्छाका शब्द पुष्पहरू अर्पण गर्दै भिडियोबाट बिदा हुने अनुमति माग्छु। जय श्री राधे राधे।